नमस्कार। आज हामी नेवारी रेसिपी अलिकति फुड अर्डर फ्राई गिड्डी फ्राई कसरी बनाउने भन्ने बारेमा भिडियो बनाउन गइरहेका छौँ, जुन सजिलैसँग बनाउन सकिन्छ। भिडियो पुरा हेरेर पार्किनु। त्यसको लागि हामीले एउटा सिङ्गो राँगाको गिड्डी ल्याएका छौँ, साथै तिस र एउटा जिब्रो पनि ल्याएका छौँ। तिस र जिब्रोको परिकार बनाउने तरिका सिक्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरी हेर्न नभुल्नुहोला। सर्वप्रथम यो गिड्डीलाई पखालौँ। अब अलिकति बेसार र पानी हालेर हामी यसलाई उसिन्छौँ। यो तुरन्तै पाकिने हुनाले यसलाई हामी डाइरेक्ट तेलमा फ्राई गरेर पनि पकाउन सक्छौँ। एकचोटि बीचमा पल्टाइदिउँ। यो हाम्रो गिड्डी तुरन्तै पाकिसक्यो। अब हामी यसलाई निकाल्छौँ। यो तुरन्तै गल्ने भएकोले हामीले आवश्यकता अनुसार मात्रै काटेर पकाएर खान्छौँ। अर्थात् हामी अहिले पनि आधी मात्र जिब्रो फ्राई बनाउन गइरहेका छौँ। अब एउटा फ्राई प्यानमा तेल तताउँ। तेल तातिसक्यो। अब हामी अघि काटेर राखेको गिड्डी फ्राई गर्छौँ। यसलाई यतिकै मसला हालेर पकाएर खाने पनि चलन छ, तर आजभोलि भेज हालेर पनि खाने गरिन्छ। जस्तो कि हामीले यहाँ यसमा भेज राख्न गइरहेका छौँ। गोलभेडा, प्याज, गाजर, क्याप्सिकम, हरियो धनियाँको पत्ता। यसमा यो मात्रै होइन, आफूले जुन मनपर्छ र जुन फिट हुन्छ अरू भेज हाल्दा पनि हुन्छ। एकचोटि राम्रोसँग चलाउँ। अब मसला प्रयोग गर्नतर्फ लागौँ। अदुवा, लसुन, बेसार, खोर्सानी, जिरा र नुन अलिअलि हालेर राम्रोसँग मिक्स गरौँ। यो मसलाले तेल सुक्ने भएकोले अलिअलि तेल थपे पनि हुन्छ। ल हेर्नुहोस् त, हाम्रो जिब्रो फ्राई पनि रेडी भइसक्यो। अब एउटा प्लेटमा खन्याउँछौँ। एकचोटि टेस्ट गरेर पनि हेरौँ न त। यदि तपाईहरू पनि तिस फ्राई र जिब्रो फ्राई पनि सिक्न चाहनुहुन्छ भने मेरो च्यानललाई फलो गर्नुहोस्। भिडियो पुरा हेरिदिनु भएकोमा धन्यवाद।